अगुवानीमै टुरिज्म सोसाइटीको टिम सहित हामी यहाँ पुगेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ मानिएको जाजरकोट र दैलेखको सिमाना बिचमा रहँदै गर्दा मैले यहाँको स्थानीयसँग चाहिँ मैले यहाँको बारेमा वास्तवमा तपाईँले बुझेको जाजरकोट कस्तो थियो, तपाईँ सानो बच्चा हो जाजरकोट र अहिलेको जाजरकोटमा के फरक छ भन्ने विषयमा के कुराले गर्दैछु यो भनिदिनु न। तपाईँ नाम? मेरो नाम कर्णदेशी हो। पहिल्यैदेखि म अहिले 60-62 वर्षको अवस्था भयो होला। पहिले थियो नेपालगञ्ज भोटियाबाट नुन ल्याउँथ्यौँ, त्यो अवस्था त्यो थियो। हाम्रा ठाउँमा अब कुनै देवी देवताहरू पनि छन् अनि हाम्रा ठाउँमा कुनै खानीहरू पनि छन् भन्ने लाग्छ। अब काहीँ त हामीले देखेका पनि छौँ र मठ मन्दिर पुर्याउनु पर्छ भन्ने सिलसिलामा यहाँ हामीले पहिल्यैदेखि यहाँ आउँदाखेरिमा मेरो सानो सानो यहाँ घर छ अनि यो घर बनाउँदाखेरि यहाँ आउँदाखेरि एउटा तपाईँको ढुङ्गैको प्योर ढुङ्गाको बान्नामा पनि इँटका जस्तो ढुङ्गा अनि संस्कृति भाषामा लेखेका ढुङ्गा अनि चन्डौटा ढुङ्गाका अनि ढुङ्गैका बटुका अनि ढुङ्गैका फरैया अनि दुईवटा शालिग्राम मिलेका थिए। त्यो भएर हामीले बनाउनु पर्छ यो ठाउँ भनेर हामीले उदिन पत्ताल गरिकन थोका थोका पुरा त गरेको छैन, अहिले तपाईँले देखाउँछु यो अर्को रूपमा छ अनि त्यो शालिग्राम भेटिएको रूप हामीले राखेका छौँ। अनि यो तपाईँले यहाँ प्रयोग गर्ने भाषा चाहिँ कुन भाषा हो, तपाईँ कहाँदेखि आउनुभएको? हाम्रो भाषा यही नै हो सर, पहिलेबाट आगो कहीँ थियो यही यहीँ बसेको। यो बोलिने भाषालाई चाहिँ के भनिन्छ? यो तपाईँको चाहिँ डोटेली मगर थामहरू भाषाहरू हुन्छ नि विभिन्न ठाउँहरूमा, यो यो ठाउँमा बस्ने बोलिने तपाईँको भाषालाई चाहिँ कुन भाषा भन्छ? मैले जो भाषा बोलेँ सर यही भाषा, यही भाषा, यही भाषा भनेपछि यो नेपाली खसारे यही यही भाषा हो, अरू भाषा हामी धेरै जान्दैन, धेरै जान्दैन। हजुर, अनि यहाँको कुन जाति चाहिँ बढी बसोबास गर्नुहुन्छ? जाति त लगभग लगभग सबै भन्दा पनि हामीहरू कुन थर छ विशेष गरेर? छेत्री, छेत्री र बढी छ, दलित अलिक बढी र बाहुन पनि त्यस सगभर सगभर पक्कै पनि हामीले रिपोर्ट स्पेसल रूपमा विज्ञहरूसँग लिनेछौँ र हाम्रो यो प्रारम्भिक रिपोर्ट थियो। अशी साहब तपाईँ पनि एकै ठाउँमा सांस्कृतिक विषयसँग जोडेर बिहा पनि हामी त्यहीँ भेट भयौँ किनकि तपाईँ एज सौभाग्य बिहानैदेखि नै हामी विभिन्न कार्यक्रममा सँगै पनि हुन पायौँ। त्यसले वास्तवमै यहाँको वस्तु स्थिति चाहिँ थोरै भनिदिनु न सर। हजुर, अब यहाँ चाहिँ ब्राह्मण छेत्री दलित सबैको एउटा संयुक्त बस्ती छ। हाम्रो अस्थायी प्रयोग पोस्टले हेर्ने आफ्नो एरिया दुईवटावटा छुट्याइदिएको छ, झारखण्ड नगरपालिका वार्ड नम्बर 1 र 2 र यहाँको एउटा लोकल भाषा खसारी अन्तर्गत आउने एउटा हाम्रो लोकल भाषा नै यहाँ चल्छ। अन्य अब देखासेखी हिसाब त्यस्तो भाषाहरू छैन, यहाँको अलिकति जनजीवन पनि अलिकति पीडादायक छ, सबै ठाउँमा यातायातको सुविधा पनि छैन, कतिपय मान्छेहरू दाउरा घाँस गर्ने रोजगारीको लागि भारततर्फ जाने यस्तो किसिमको यहाँको मानिसहरूले त्यो गर्नुहुन्छ। कोही त्यो त व्यवसाय शान्तिमा व्यवसायहरू गरेर पनि बस्नु भएको छ, विकास हुँदैछ। अब यो मध्यपहाडी लोकमार्ग पुष्पलाल मध्यपहाडी लोकमार्ग पनि यहाँ यही दुई नम्बरवटा अन्तर्गत निर्माणाधीन अवस्थामा रहेको छ र अब क्रमिक रूपमा विकास हुँदैछ। दर्शकहरू, हामीले लगातार रिपोर्ट लिनेछौँ। अहिलेको रिपोर्टलाई भने मैले यहाँ बताउन चाहन्छु, क्यामेरामा जनक राज जनक क्यामेरामा जनक प्रसाद अधिकारीका साथ रियाजी सुमन, अर्घाहाँची .com भगवती गाउँपालिका दैलेख पछाडि छेडा नगरपालिका जाजरकोटको सीमा क्षेत्र कर्णाली प्रदेश।